चाहिँ तपाईँले चिन्नुभयो होला उसको अमेरिकन चाइनिज नेपाली छोरी अमेरिकन किन भन्दाखेरि चाहिँ नि उसलाई इङ्ग्लिस अङ्ग्रेजी बाहेक अरू केही पनि आउँदैन चाइनिज किन भन्दाखेरि चाहिँ नि हेर्ने बित्तिकै चाइनिज जस्तो देख्छ अनि नेपाली किन भन्दाखेरि चाहिँ एक्चुअली सी वाज बोर्न नेपाली हो उहाँ चाहिँ एकदमै हाइकिङ मन पराउने जहाँ हाइकिङ छ भन्दाखेरि नाइ नै भन्ने खालको उहाँ चाहिँ एकदम हाइकिङ मन पराउने मान्छे त्यसमाथि अर्को हाइकिङ मन पराउने मान्छे धम्की दिएर लिएर आउनु पर्ने कराएर लाठी लिएर धपाउँदै लिएर आउनु पर्ने हाम्रो अर्को ग्रुप पनि भेट्यौँ र हामीसँग मजाको कुरा पनि त्यो भयो अब चेन्ज गर्नु पायो भने त्यही कहिले त्यस्तो घुम्दैन तर कन्टिन्यू त्यो भने ऊ थाकेको अवश्य औलाहरू त्यस्तो हुन्छ नि त्यस्तो केही भएको छैन अनि त्यो बिचमा चट्टानहरू भएकोले त्यो काम नगरेर हामीले टिसर्ट राखेर चाहिँ हामीले चाहिँ आफ्ना टिमहरू चाहिँ सजिलोसँग कम्युनिकेसन हामीलाई त्यो कुनै कम्युनिकेसन ग्रुपिङमा चाहिँ कम्युनिकेसन गर्न सकिन्छ इक्जाम्पल अब कपी भनौँ अरिजिनल छ होइन अब अरिजिनल इक्जाम्पल पान्जा भनौँ हामीले अब मजा भनौँ अब तपाईँको टेस्टेड हुन्छ टेस्टेडले चाहिँ 100% किनभने अब पसिना सोच्ने हुन्छ कपी पनि अब त्यस्तै हुन्छ अब त्यो युज गरेको खण्डमा चाहिँ अब पसिनाहरू भिजेपछि त्यो चिसो हुन्छ त्यो केसमा चाहिँ एकदमै रिक्स हुन्छ अनि त्यो केसले गर्दा पनि अब पहिले अब 15-20 वर्ष अगाडि राम्ररी थिएन होला नेपालमा अवेलेबल थिएन होला त्यो केसमा पनि अब धेरै एक्सिडेन्ट भएको छ प्रोसेस अब पैसाको कुरा आउँछ महँगो अब एक्जाम्पल हामी कम्पेयर गर्छौँ कौन है ये आदमी